40 वर्षदेखि बिना मुद्दा भारतीय जेलमा थुनिएका नेपाली नागरिक दुर्गा प्रसाद तिमल सिन्हाको रिहाईको खबरले 2077 चैतको पहिलो साता नेपाल र भारतको सञ्चार जगतमा ठूलै तरङ्ग ल्याइदियो। दुवै देशका पत्रकारले यो खबर बाहिर ल्याएपछि दुवै देशका सरकारले गुमनाम दुर्गा प्रसादको बारेमा चासो दिएका थिए र उनी तत्काल रिहा हुन सके। मानवाधिकार पत्रकार सङ्घ हुर्जाले गत वर्ष यो सीमावर्ती क्षेत्रमा एउटा अन्तर्क्रिया कार्यक्रम आयोजना गरेको थियो, जुन कार्यक्रममा चाहिँ नेपाल तथा भारतका पत्रकारहरूको उपस्थिति थियो र त्यो भेलामा नेपाल र भारतमा हुने विभिन्न विषयहरूको विषयमा, विभिन्न मुद्दाहरू, विभिन्न एजेन्डाको विषयमा छलफल पनि भएको थियो त्यो कार्यक्रममा। र एउटा संयोगमै भनौँ, त्यो कार्यक्रम सम्पन्न हुने बित्तिकै दुर्गा प्रसाद तिमल सिन्हाको प्रसङ्ग चाहिँ नेपाली सञ्चार माध्यममा चाहिँ छाएको थियो। दुर्गा प्रसाद चाहिँ सन् 1980 को दशकतिर दार्जिलिङबाट चाहिँ हत्या आरोपमा पक्राउ पर्नुभएको रहेछ र उहाँलाई चाहिँ अलिपुरद्वार जेल हुँदै चाहिँ कलकत्ताको दमदम सेन्ट्रल जेलमा राखिएको रहेछ। त्यहाँ जेलमा रहँदा एकजना चाहिँ राधेश्याम दास भन्ने कैदीसँग उहाँको भेट भएको र ती राधेश्याम दास चाहिँ जेलबाट छुट्ने बित्तिकै उनले चाहिँ यो कुरा भारतीय सञ्चार माध्यमहरूलाई सार्वजनिक गरेका थिए। दुर्गा प्रसाद चाहिँ यसरी जेलमा रहेको भन्ने कुरा उनले रेडियो मार्फत चाहिँ सार्वजनिक गरेपछि त्यहाँका मानवाधिकारवादी पत्रकार वकिलहरूको एउटा समूहले उनलाई रिहा हुनुपर्छ, उनलाई चाहिँ भारतीय जेलमा चाहिँ यसरी वर्षौँदेखि बिना सुनवाई बन्दी बनाएर राखिनु हुँदैन, यो मानवाधिकारको चाहिँ उल्लङ्घन हो भनेर आवाज उठाएपछि उनी चाहिँ गत मार्च 17 तारिकमा चाहिँ रिहाई भए। नेपाल तथा भारतका सञ्चारकर्मीहरूको सहितको टोलीले उनलाई त्यहाँबाट उद्धार गरेर नेपाल ल्याएको थियो। हाल दुर्गा प्रसाद विराटनगर स्थित मानव सेवा आश्रममा छन्। उनको दिमागी हालत पहिले भन्दा केही सुधार भएको छ। सबैलाई मन पर्छ, सबैले आफ्ना मिलेर खान्छ, दुखीले पनि आफूले जान्दैन। पहिला उहाँलाई बोल्न अलिक गाह्रो पर्थ्यो, बोल्नु हुन्थेन, मानिसहरूसँग कुराकानी पनि गर्नु हुन्थेन। पहिलाको तुलनामा अहिले मानिसहरूसँग कुराकानी गर्नुहुन्छ। अहिले गीत पनि हामीले सुन्यौँ उहाँको, हात हेर्नुहुन्छ, कोही मान्छे आउँदै गर्दा हात हेर्नुहुन्छ। अलिकति सरसफाइमा आफैले ध्यान दिन थाल्नु भएको छ र पहिलाको भन्दा केही न केही सुधार आएको हामीले पाएको छौँ। सीमा भन्दा माथि उठेर मानव अधिकारको विश्वव्यापी मूल्यलाई जगेर्ना गर्न नेपाल र भारतका पत्रकार तथा नागरिक समाजले थालेको संयुक्त प्रयासले ल्याएको परिवर्तनको यो एक नमुना मात्रै हो। मानव अधिकार पत्रकार सङ्घ हुर्जाले नेपाल र भारतका पत्रकार बीच सुरु गरेको अन्तर्देशीय सहकार्य आदान प्रदानले मानव अधिकार, सुशासन र विधिको शासन बलियो पार्न दुवै देशका सञ्चारकर्मी बीच संवादको थालनी गरेको छ। कोभिड संक्रमणको महामारीले सीमा आरपारमा अनेक झमेला आइरहेका बेला यो वर्ष नेपाल भारतका सिमानाका काकडभिट्टा पानी ट्याङ्की, धनगढी गौरी फन्टा र वीरगञ्ज रक्सोल नाकामा दुई देशका पत्रकार तथा नागरिक समाजका अगुवा बीच सीमा र मानव अधिकारसँग सम्बन्धित विषयमा समस्या आइपर्दा त्यसलाई निम्त्याउन संयुक्त प्रयासको थालनी कसरी गर्न सकिन्छ भन्ने बारेमा कार्यशाला सम्पन्न भएको थियो। त्यस्तै चीनसँगको मुख्य उत्तरी नाका रसुवागढी केरुङमा विद्यमान समस्याका बारेमा त्यहाँका व्यापारी तथा व्यवसायीसँग हुर्जाले बृहत छलफल गरेको थियो। अन्तर्देशीय सम्बन्ध भएका मानव अधिकारका सबै खाले मुद्दामा आपसी सहकार्य गर्न दुवै देशका पत्रकार लागि परेका छन्। सबैभन्दा ठुलो चिन्ताको विषय भनेको मानवीय अस्तित्वलाई हामीले जोगाड गर्नु अनि संरक्षण गर्नु हो। र यो कुनै पनि चिज भन्दाखेरि पनि माथिको कुरो
अनि त्यहाँदेखिको हाम्रो अस्तित्वसँग जोडिएको चिज हो र यसलाई कुनै पनि सिमानाले एउटा राजनीतिक सिमानाले सांस्कृतिक र संस्कारको हिसाबले पनि हामीले हेर्नुभन्दा पहिला पनि यो माथि त्योभन्दा माथिको कुरो हो, अर्को लेभलको कुरो हो। किन भन्दाखेरि मानव त बाँचे नै भोलिको हाम्रो अस्तित्व बाँच्नेछ र जुन प्रकारले एउटा मानव अधिकार पत्रकार सङ्घ भनेर हजुरहरूले पहल गर्नुभएको छ नेपालबाट, यो एकदमै सराहनीय पहल हो। सिक्किममा पनि मानव अधिकार पत्रकार सङ्घको शाखा सुरुवात गर्नको निम्ति हामी आन्तरिक हृदयबाट नै स्वागत जनाउन चाहन्छौँ। यसका साथै प्रत्येक सीमामा हुने मानव अधिकारसँग जोडिएका मुख्य विषयको पहिचान गरी त्यसको समाधान गर्न आम सञ्चारलाई घचघचाउने काम पनि हुर्जाले गरेको छ। उदाहरणका लागि पूर्वी नाकामा भारतको पश्चिम बङ्गालदेखि आउने हात्तीले नेपालको सीमावर्ती जिल्ला झापाको बाहुन डाँगीमा पुर्याएको क्षति र हात्ती संरक्षणमा परेको असरलाई मुख्य समस्याका रूपमा पहिचान गरिएको छ। हात्तीको चाहिँ एकदमै के भन्छ आउने प्रमुख ठाउँ चाहिँ यो हो। विशेष गरेर यता पूर्वपट्टि इन्डियाको जङ्गल पर्छ, त्यो जङ्गलबाट ठ्याक्कै यसको ठिक्क पूर्वबाट चाहिँ हात्ती निक्लिने गर्छ र माथि तल बाहुनडाँगीदेखि अझै तलसम्म पनि उसको प्रभाव रहेको छ। सुरुमा त मान्छे र हात्ती बिचमा एकदमै ठुलो द्वन्द्व थियो, जसको कारणले चाहिँ जसले भेट्यो त्यसलाई माइट इज राइट भने जस्तै नै अब हात्तीले भेटायो भने अवसर पायो भने मान्छे मार्ने, मान्छेले अवसर पायो भने हात्ती मार्ने भइरहेको थियो। बाहुनडाँगीमा मात्रै 26जना मान्छे मारिएको र मान्छेबाट चाहिँ नै 11वटा हात्ती मारिएको चाहिँ नै र त्यो सक्त रूपमा चाहिँ अहिले पनि 4जना चाहिँ घाइतेहरू हुनुहुन्छ र त्यो घाइतेहरूलाई अहिले 2जना साथीहरू त अपाङ्ग भएर ओछ्यानमा हुनुहुन्छ। उहाँहरूलाई चाहिँ कुनै सरकारले हेर्ने अथवा चाहिँ कुनै निगरानी दिने त्यस्तो चाहिँ केही पनि भएको छैन। उहाँहरू चाहिँ अहिले एउटा व्यथा बोकेर चाहिँ ओछ्यानमै हुनुहुन्छ। अनि हात्ती आएछ ल हो गर्न थाल्यो। अब बेलुका कुन चाहिँले खुट्टामै पराल बालेर बङ्गै छेउमै फ्याल्दैछ। म त अलिक टाढै थिएँ, अब त मलाई त आयो भने पनि भेट्दैन भनेर टाढा उभिरहेको थिएँ। डाङ र डङ गरेर खेद्दै आयो, सबै उत्तर उति भाग्यो। आइगयो हात्ती सिधै आयो, म पनि भाग्नु पऱ्यो भनेर चुरुक्क उठेर घुँडा टेकेको मात्रै थिएँ। हात टस चाहिँ बोलिरहेछ हातमा, अनि के गर्नु अब मारिहाल्छ। आखिरी मर्छु म भनेर सबै सुँडमा यसरी पक्रेँ, खस्रो नखस्रो लाग्यो सुँड पनि। अनि त्यहाँबाट झुन्डेको यो खुट्टाले त्यो सुँडमा चेपिरहेछ, माथि टर्च बलिरहेछ घुमाएर। अरू त सबै टाढा माथि चढेर हेर्छ, कोही मान्छे आएन त्यहाँदेखि चाहिँ। त्यहाँदेखि बल्ल निकै बेर नै 3 मिनट जस्तो घुमाएपछि चाहिँ उसलाई त्यो हात्ती पनि आत्तिएछ। गरेर कान पनि बन्द भयो। अब चाहिँ कानकै छेउमा मुख, कानै बन्द भयो। अनि झड्काइराखेको चाहिँ म कति 35-36 फुट चाहिँ फ्याल्यो होला। आलीमा गएर ब्राङ्गै बजिरह्यो। अनि बजेपछि यो चाहिँ भाँच्यो हो मलाई थाहा छ, आन्द्रा छिनेको चाहिँ थाहा भएन। आन्द्रा चाहिँ छिनेको थाहा भएन, चट्टै छिनेछ, 3 जोडिएछ। र पनि उठेर यसो एकछिन चाहिँ हेरिहिँड्ने मेरो त्यो ज्याकेटहरू त्यो झाडनहरू के अरे तौली बेरेको थिएँ, त्यो हेरिहिँड्ने देखिन। भक्ल्याक्क घुँडा टेकियो, यो भाँचेकोले रहेछ। घुँडा टेकेपछि त उठ्नै सकिँदैन। अब यो हाम्रो छेउमा यहाँ तारबार छ, यो अफसेट सोलर फेन्स हो। यसले पारिबाट जुन चाहिँ सिजनल माइग्रेटरी हड हात्तीहरू यहाँ हाम्रो नेपालमा आउँछ त्यसलाई यसले कम गरेको छ। धानको सिजनमा इन्डियापट्टिको पनि त्यो फरेस्ट एरियाहरूपट्टि गाउँहरूमा सबैले धान खेती गरेकोले गर्दाखेरि हात्ती बाँडिएर बसेको हुन्छ। मकैको सिजनमा कसैले खेती गर्दैनन्, त्यसले गर्दाखेरि सबै हात्ती यहाँ कन्सन्ट्रेट हुन्छ, एकै ठाउँमा हुन्छ। वन्यजन्तु र टुरिज्मलाई नै जोडेर हामी नेपालमा एसियन ग्रामीण पर्यटन महोत्सव गर्छौँ भने भारतमा चाहिँ हामी ओरेन्ज फेस्टिभल भनेर कलकत्तामा गर्ने गरेको छौँ। मानव हात्ती द्वन्द्वका अलावा आप्रवासी कामदारमाथि हुने दुर्व्यवहार, मानव तस्करी, चेलीबेटी बेचबिखन, लागु औषध तथा हतियारको कारोबार, आपराधिक गिरोहको सञ्जाल लगायतका विषय नेपाल भारत सीमाका प्रमुख समस्या हुन्। यसको आपसमा डटेर सामना गर्न दुवै देशका सञ्चारकर्मी र नागरिक अगुवा एकजुट भएका छन्।
कि जो मानव के अधिकार हैं वो सरहदों से भी ऊपर हैं और सरकारों से भी ऊपर हैं, क्योंकि सरकार तो मानव के हितों के लिए बनते हैं और बॉर्डर भी जो हम लोगों ने तय किया होता है, क्योंकि ये नागरिकों ने तय किया है। तो ऐसे में आप लोगों की जो ये पहल है, क्योंकि मानव के हित को सुरक्षित रखना ही हमारा अंतिम लक्ष्य है और ये बहुत ही अच्छी बात है। जो दोनों देशों के पत्रकार हैं उनको भी निश्चित तौर पर ये ध्यान रखना चाहिए कोई भी चीज़ खबर को लिखते समय, क्योंकि पत्रकारिता का मूल धर्म तो है कि हमको खबर को जनता के बीच में लाना है, लेकिन तथ्यों के साथ लाएं। और जो आप लोगों की पहल है कि कुछ भी ऐसी चीज़ें हम लोग ना करें कि जिससे कि किसी को राजनीतिक माइलेज मिले। कि हामी सधैँ सँगै छौँ, नेपाल र भारत वर्षौँदेखि हामी सँगै छौँ, तर त्यसका बावजुद पनि हाम्रा बीचमा केही समस्याहरू छन्। यी दुईटै देशको समस्या समाधान गर्नलाई राज्य सरकारले गर्ने कुरा हो। यो नै महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ, किनभने सुरुवात गर्छु भन्ने भन्दा पनि जुन दिन सुरुवात भयो त्यो सुन्दर पक्ष हो। जस्तै अहिले घटनाहरू अधिकतर घटिराखेका छन् कि यो सोचका कारणले घटना घटेको हो जस्तो मलाई लाग्छ। पत्रकारिता भन्नु र प्रहरी भन्नु या प्रशासन भन्नु, इट इज कम्प्लिमेन्ट्री एन्ड सप्लिमेन्ट्री हो राज्य सिस्टममा। यो ह्युमन राइट्सको प्रिभेन्सन र प्रोटेक्सन र प्रमोसनको लागि यी सबै संयन्त्रहरू कम्प्लिमेन्ट्री हुन्, सप्लिमेन्ट्री हुन्। सेक्युरिटी चेक इज वान पार्ट, बट वेयर देयर इज ह्युमेनिटेरियन केस वी हेभ टु लुक आफ्टर द्याट। सीमानामा मानव अधिकारका कुनै पनि त्यस्ता किसिमका घटनाहरू भए, समस्याहरू भयो भने हामीले भारतमा हाम्रो काउन्टर पार्ट्स एसएसबी उहाँहरू हुनुहुन्छ, उहाँहरूसँग हामीले आवश्यक समन्वय गरेर त्यस्ता किसिमका मानव अधिकारका कुनै पनि सिमानामा त्यस्ता समस्या आयो भने हामीले एउटा समन्वयको उसमा चाहिँ हामीले समाधान त्यसरी नै गरिरहेछौँ। भारतमा जस्तो नेपालको उत्तरी छिमेकी देश चीनमा स्वतन्त्र नागरिक समाज र खुल्ला प्रेसको अस्तित्व छैन। यसले गर्दा चीनसँग जोडिएका सिमानामा देखिएका समस्या समाधानमा जटिलता देखिएको छ। खास गरी 2072 को भूकम्पपछि दुई देशको मूल व्यापारिक नाकाका रूपमा सञ्चालित रसुवाको केरुङ रसुवागढी नाकामा 2 वर्षदेखि चीनले लगाएको अघोषित नाकाबन्दीले नेपाली पक्ष ज्यादै प्रताडित छ। रसुवागढीदेखि चाइनासम्म 24 किलोमिटर छ। उहाँहरूले 70,000 घोर्मु एक गाडी, हाम्रो कन्टेनर एक गाडीको 70,000 घोर्मुसम्म हामीले तिरेर जाने हाम्रो 10 लाख जति पर्छ एक गाडी, एक कन्टेनर 24 किलोमिटर भर। त्यतिसम्म तिरेर हामीले सामानहरू ल्याउनु परेको थियो होइन। एकदमै अब लुटै भन्छु म चाहिँ। नाका एक किसिमले यो नाका बन्दी हो। धेरै व्यवसायहरू धराशयमा छ अहिले। चाइनाको एकलौटी ढङ्गले चाहिँ उसको आफ्नो सामान मात्रै पठाउने, जस्तै आयात निर्यात थियो योभन्दा अगाडि हामी होइन, अहिले हामी एकदम धराशयमा छौँ। र जति पनि तपाईँको लगानी गर्न खोज्छ व्यवसायले, लगानी उसको त्यो लगानी हराउने हो कि या आइपुग्ने हो भने त्यस्तो निश्चित पनि हुन्न। अन्धाधुन्धमा लगानी गर्नु परेको छ, किनभने नेपाली मान्छेहरू माथि जानु पाएको छैन। त्यसैले उसले जे जस्तो पठाए पनि हुन्छ। कुनै सामान चाहिँ अब तपाईँको माग अनुसार चाहिँ आइपुग्दैन, कुनै चाहिँ बाटोमै हारेको अवस्था हुन्छ। अघोषित नाकाबन्दीले नेपालका व्यापारीले धेरै दुःख पाएका छन्। चाइनिजले एकचोटि यो बोर्डरमा पास देखाएपछि ब्याक गो भन्यो होइन। त्यसपछि फेरि अर्कोचोटि नागरिकता देखाउँदाखेरि लात्ताले पनि हिर्कायो क्या चाइनिजहरूले, कुट्ने त्यस्तो गर्ने गरिरहेछ। गाडी व्यवसायहरूले त लास्टै गर्छ होइन। त्यो सोध्न केही पनि हुँदैन सर। त्यो उनीहरूसित दोहोरो बात गर्नै मिल्दैन। उसले भनिसकेपछि भन्यो, जा भनेपछि फर्किनु पर्यो। उनीहरूले केही भन्दैन। हामी एकदम पीडितमा छौँ। फलफुल व्यापारी, अलिअलि लत्ता कपडा नै आउँछ। र तपाईँको भन्नुपर्दा केरुङमा चाहिँ लुटपाट बढिरहेछ। उनीहरूले त आश दिएको छ, भोलि खोल्छ, पर्सि खोल्छ, निकोर्सि खोल्छ। हामी त यो भन्दा बस्दा त कहिले नाका खोल्छ भनेर हेरेर बोर्डरमा आफ्नो सामान आछ, लोड गर्नलाई उनीहरूले लोडिङ मिल्दैन, तरिका जान्दैन, आफू जान पाउँदैन, आफ्नो सामानको सुरक्षा आफैले गर्न नपाउने। भन्नुपर्दा यही त हो नि, स्याउको पीडित हो हामी है। अहिले पनि स्याउ फालियो। धेरै लगानी फसेर जुन समयमा सामान नआइदिँदा र समयमा सामान नआएर त व्यापार गर्न नपाउँदाखेरि ब्याङ्कको ब्याजको तपाईँको एकदम चरम धेरै भएको हिसाबले र ब्याङ्कको ब्याज तिर्न नसक्दाखेरि, व्यापार राम्रोसँग सहज गर्न नसक्दाखेरि व्यापारीहरूले तपाईँको आफ्नो घर खेत बेच्नु परेको अवस्था पनि छ। र 1-2 जना व्यापारीहरूले त्यो समस्याले गर्दाखेरि आफ्नो आत्महत्या समेत गर्नुपर्ने अवस्था पनि सबैले देखिरहेको छ। सुरुमा अब तपाईँको हामी डाइरेक्ट जान पाउँदाखेरि
कन्टेनर पनि धेरै चलिरहेको थियो, राम्रो लोड हुन्थ्यो। झन् यो कोभिडपछि धेरै नै तपाईँको पलायन भइसक्यो। अब सुरुमा 5वटा भने तपाईँको एउटा आउने, त्यसपछि 3वटा आउने, त्यसपछि अहिले 8वटा भने अलिक फेरि उनीहरू उसको मन खुसीसँग पठाइरहेको छ कि। त्यो भएपछि त कन्टेनर व्यवसायहरू त मार्नु पऱ्यो। यहाँ बैङ्कले त नछोड्ने भयो, तपाईँको किस्ता महिना गएपछि थपिरहने, अनि कहीँ सञ्चालन गर्न नपाउने, अनि त्यो कारणवश अब कन्टेनर व्यवसायहरू अनि पलायन हुने अवस्था आयो। म चाहिँ विदेश जाने भन्ने मेरो प्लान थियो, तर हाम्रो यहीँ रसुवा नाका खोल्ने भनेपछि अब अहिले अब नेपालले पनि अब आफ्नै रोजगार आफ्नै ठाउँमा गरौँ भन्ने एउटा आगो हिसाबले नै मैले नै अब ऋण गरेर यताउति गरेर मैले चाहिँ गाडी व्यवसाय गरेँ। कोभिडभन्दा अलिकति अगाडिसम्म चाहिँ अब घर पनि धानिरहेकै थियो, आफ्नो गाडीको किस्ता पनि अलिक राम्रै भइरहेको थियो। भएको हिसाबले चाहिँ अहिले कोभिडपछि चाहिँ अब धेरै नै अहिले मर्कम परेको छ। अहिले मैले यहाँ पिपी सेट यहाँ माथि हामी गढीमा काम गर्नुको लागि यो पिपी सेट अनिवार्य लाउनुपर्छ। हामी यहाँ माथि काम गर्नलाई सीमित क्वारेन्टाइन एरियामा राखेको छ, त्यही ठाउँबाट हामी त्यहीँ बस्ने खानेसँग गरेर अनि डाइरेक्ट आउनुपर्छ। जस अहिले चाहिँ धेरै सहज भएको हो। पहिला अब सुरुमा स्टार्टिङको पिरियडमा त अब त्यतिखेर मान्छेसँग हाउभाउमा घुलमिल हुन नपाउने, अब अहिले चाहिँ जस क्वारेन्टाइन एरिया भन्यो नि हामी अब साथीभाइहरू थोरै हामी आफ्नो ठाउँमा बस्ने रमाउने, जस अहिले चाहिँ सहजै छ। हजुरहरूसँग यसरी भेटघाट गर्ने माहौलै थिएन त्यतिखेर। असार 13 गते आउँ 77को असार 13 गतेबाट 15 दिनसम्म हामी क्वारेन्टाइनमै बस्यौँ, काम चालू भएन। म जस्तै धेरै छौँ, रसुवामा 500-600वटा कन्टेनरहरू किनेका थियौँ। त्यो सबै आफ्नो पैसाले किनेको होइन, तपाईँको कतिपय सबै ऋण थापेर। जस्तै हाम्रो त भन्नुपर्दा सुन बेचेर फलाम किनेका थियौँ, केही व्यवसाय गरौँ केही आउँछ कि भनेर। अहिले तपाईँको गरगहनाहरू सबै बेचेर फलाम किनेर अहिले ब्याङ्कले 1 महिनाको पनि किस्ता छुट त के ब्याज छुट सदमा दिएको छैन। रसुवाका नागरिक समाजका अगुवाहरू यो अवस्थाको अन्त्य गर्न सरकारले उच्च स्तरमा चिनिया पक्षसँग संवाद गर्नुपर्ने बताउँछन्। चाइनासँग हामीले अनुदान माग्न गएको होइन, हामी पैसा लगानी गरेर हामी बिजनेस व्यापार गर्नको लागि नेपाल सरकारलाई ट्याक्स तिरौँ, आफूले 2 पैसा कमाउँ भनेर यहाँबाट केरुङसँग व्यापार गर्न हाम्रो रसुवा जिल्लावासी लाग्नु भएको थियो। चाइनिज पक्षबाट हामीलाई हेपिएको, हामी अनुदान माग्न गए जस्तो किसिमबाट हेपिएको अवस्था देखिन्छ। नाका स्थित भन्सार कार्यालयका अधिकारीहरू चिनिया पक्षसँग पटक पटक छलफल गर्ने प्रयास भएको तर अवस्थाको सुधार भने हुन नसकेकोमा लाचार छन्। केन्द्रीय तहमा पनि मन्त्रीज्यूहरू, डिजी साहबहरू, सचिवहरूले यो विषयमा वरि गर्नु भएको छ। यहाँ लोकल लेभलमा पनि सिडिओ साहब, म आफैले पनि यसलाई चाहिँ कसरी पुरानै उसमा चाहिँ रिभर्स गरेर लैजाने भन्नेमा चिन्ता पनि छ र प्रयास पनि भइरहेको छ। र विशेष त अहिले हामीले चाहिँ नि हाम्रो लासा स्थित नेपाली महावाणिज्य दूत नवराज ढकाल सरको कोअर्डिनेसनमा चाइना पक्षसँग मिटिङ गर्ने र के हो समस्या, यसलाई कसरी चाहिँ सरलीकरण गर्ने भन्ने विषयमा हामी प्रयासरत छौँ। उत्तर दक्षिण दुवैतिरका सीमासँग सम्बन्धित यस्ता समस्याको निराकरणमा आम सञ्चारको भूमिका महत्त्वपूर्ण साबित भएको छ। यो चीनमा कोभिड देखिँदा पुरा संसारभर कोभिड यो कोरोना भाइरस घुम्यो, नेपाललाई के पनि भएन। जब भारतमा चाहिँ देखिन थाल्यो, भारत सङ्क्रमित भयो र हामी पनि सङ्क्रमित भयौँ। मिडियाको मेन विशेषता के हो भन्दाखेरि जतिसुकै विषय जतिसुकै इस्यु संसारमा हुन्छ त्यो इस्यु चाहिँ नि सबै मानवसँग जोडिएको इस्यु हुन्छ। हेर्नुहोस् है, चाहे त्यो आर्थिक, सामाजिक, राजनैतिक, परम्परागत या पोलिटिक्स। सुशासन र मानव अधिकार प्रवर्धनका लागि हुर्जाले पत्रकारहरू बीचको सञ्जाल निर्माणलाई निरन्तर अघि बढाउने प्रण गरेको छ।